तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आज हामी यस्तो पवित्र दिन र यस्तो महत्त्वपूर्ण दिनमा कुराकानी गर्दैछौँ जसले यो नेपाल भन्ने देश निर्माण गरिदिनु भयो, एकीकरण गरिदिनु भयो। बडा महाराज पृथ्वीनारायण शाहको 301औं जन्म जयन्ती पुष 27 को यो अवसर पारेर हामी कुराकानी गर्दैछौँ। यदि बडा महाराज पृथ्वीनारायण शाहले यो मुलुक एकीकरण नगरिदिएको भए आज हामी के हुन्थ्यौँ त्यो एउटा काल्पनिक प्रश्न हुन सक्छ, तर नेपाली हुन्थ्यौँ या हुन्थेनौँ यो एउटा महत्त्वपूर्ण विषय छ। आज युवाहरूले अथवा राजनीतिज्ञहरूले अथवा नेतृत्वले बडा महाराजलाई कसरी सम्झने? एक थरी त थुथु गर्दै उहाँको तस्बिर च्यातेर थुक्न पुग्छन्। वास्तवमा भन्यो भने बडा महाराज पृथ्वीनारायण शाहलाई आज सम्झिनु अत्यन्तै वाञ्छनीय र अत्यन्तै चाहिँ उपयुक्त बनेको छ, किनभने अहिले देश टुक्रा टुक्रा पारिएको छ, काँक्रो चिरे जस्तो चिरिएको छ। बडा महाराजले त्यति बेला टुक्रा टुक्रा भएको 2224 नेपाललाई जोडेर आज सुन्दर नेपाल, विशाल नेपाल बनाइदिनु भयो र त हामी नेपाली बनेर गर्वका साथ छाती फुलाउन पाएका छौँ। तर नेताहरूले यो अवसरबाट हामीलाई वञ्चित पार्दैछन्। किन आज पृथ्वीनारायण शाहको विचार र पृथ्वीनारायण शाहको अभियान अथवा उहाँका चाहिँ ती दिव्य उपदेशहरूलाई यसरी नजरअन्दाज गरिएको छ? त्यसको कतिको सान्दर्भिकता छ? आजको चुरो कुरोको चुरो बहसमा हामी, हुन त उहाँ ज्योतिष पण्डित हुनुहुन्छ, तर अध्येता हुनुहुन्छ, अनुसन्धानदाता हुनुहुन्छ, अनेकौँका दृष्टिमा राष्ट्र निर्माता बडा महाराज पृथ्वीनारायण शाह भनेर उहाँले ठुलो पुस्तक, ठुलो भोल्युमको पुस्तक निकाल्नु भएको छ। ज्योतिष पण्डित हरिप्रसाद सोडारी उहाँ संयोगले गोर्खामै जन्मिनुभयो र बडा महाराजलाई अझै राम्रोसँग बुझ्ने अवसर पनि पाउनुभयो। उहाँसँग आजको चुरो बहसमा हामी ज्योतिषका कुरा गर्ने छैनौँ, बडा महाराज पृथ्वीनारायण शाहका सम्बन्धमा विषयमा कुराकानी गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा ज्योतिष पण्डित हरिप्रसाद सोडारीलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ, हार्दिक प्रणाम छ। धेरै धेरै धन्यवाद। यो राष्ट्रिय एकता दिवसमा हामी एक हुन सकौँ, हाम्रो मन एक होस्, हाम्रो विचार एक होस्, हाम्रो भाव एक होस्, राष्ट्रियताका लागि हामी एक हुन सकौँ। हजुरलाई र सम्पूर्ण दर्शकलाई मेरो नमन र यही अनुरोध पनि। गुरुदेवसँग सबैभन्दा पहिलो चिन्जान नै मैले यही कुराकानीबाट गरेको थिएँ कि जस्तो लाग्छ। बडा महाराजको विषयमा कुराकानी गरेको थिएँ अथवा स्वस्थानी, यी दुईटामा एउटा विषय चाहिँ थियो। पृथ्वीनारायण शाह नै हुनुपर्छ। आज पनि म बडा महाराजमै केन्द्रित भएर संवाद गर्दैछु। यहाँले एउटा ठुलो पुस्तक पनि निकाल्नुभयो जो बजारमा अहिले सर्वाधिक चर्चामा पनि छ, अत्यन्तै ठुलो छ। अनेकौँका दृष्टिमा राष्ट्र निर्माता भनेर यहाँले पुस्तक प्रकाशन गर्नुभयो, बाहिर ल्याउनुभयो। त्यो एउटा नेपाली पाठकका लागि, नेपाली जनताका लागि एउटा ठुलो एउटा कोसेढुङ्गा भएको छ बडा महाराजको बारेमा जान्नका लागि। यहाँलाई त्यो प्रति पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दछु, जुन कोसेली यहाँले दिनुभएको छ। आज म ज्योतिषका कुरा गर्ने छैन, म बडा महाराजमै केन्द्रित हुनेछु। हामीले बडा महाराज पृथ्वीनारायण शाहलाई यो 301 वर्षपछि सम्झिने कसरी? आज अनेक तरिकाले सम्झिरहेछन्, कतिपयले थुकेर सम्झिरहेछन्, कतिपयले अनेक तरिकाले लालछना लाएर सम्झिरहेछन्, तर हामी बहुसङ्ख्यकले यो देश निर्माण गरेका एकजना राष्ट्र निर्माताका रूपमा चिनिरहेछौँ। यहाँले कसरी सम्झिने उपयुक्त मान्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ। पृथ्वीनारायण शाहलाई हामीले त्यही कालको पृथ्वीनारायण शाहको रूपमा हेर्नुपर्छ सबभन्दा पहिला कुरा। र पृथ्वीनारायण शाहलाई हामी पृथ्वीनारायण शाहकै दृष्टिले हेर्नुपर्छ, उनका योगदानका दृष्टिले हेर्नुपर्छ। उनलाई थुक्ने भनेका चाहिँ के भनेदेखि उनले असली हिन्दुस्तान नेपाल रहेछ भनेर भने। हिन्दू भन्ने शब्ददेखि रिस उठेकाहरूले थुक्छन्। उनले सबै मानिसहरूलाई चाहिँ एकाकार गर्नका लागि अथवा यो नेपाल पूर्ववत उनीलाई आधुनिक नेपालको एकीकरण कर्ताको रूपमा लिइन्छ। त्योभन्दा पहिला नै नेपाल एक थियो। अब उनले नेपाल एक गरेकोमा अथवा नेपाली हुन परेकोमा दुःख लाग्ने मान्छेले उनलाई थुक्छन्। अर्को, उनका वंशज अथवा उनका सन्तति निवर्तमान अहिले केही वर्ष अगाडिसम्म शासन चलाउनु भएको ज्ञानेन्द्र सरकारका पिता पुर्खा सम्झिएको कारणले गर्दा थुक्छन्। कतिपयले नेपालको माटोको संरक्षण गरेर अथवा यो अरूको गुलाम होस् भनेर जसले चाहन्थे त्यो गुलाम हुन उनले दिएनन्, त्यो कारणले गर्दा उनीहरूले थुक्छन्। मेन त यिनीहरूले थुक्ने भए। अर्को कुरा चाहिँ यो भूमि ऋषि भूमि हो, देवभूमि हो। यहाँका कुण्डहरूमा साधकहरूले, सिद्धहरूले, ऋषिहरूले, बराहहरूले, मस्ट्रोहरूले, हाम्रा कुलदेवताहरूले, पितृहरूले, अप्सराहरूले ध्यान साधना गरे। त्यो भूमिलाई एक बनाइदिए। त्यो बनाइदिएकोमा गर्व गर्नेहरूले पूजा गर्छन्। हामीले पृथ्वीनारायण शाहकै रूपमा किन हेर्नुपर्छ भनेदेखि उनी मान्छे हुन्,
मानवीय त्रुटि उनले गरे। एकीकरण माला लिएर हुन्थेन, शास्त्र हातमा लिएर गीता लिएर हुन्थेन, उनले भाला लिए, उनले शस्त्र लिए र नेपाल एकीकरण गरे। त्यहाँ जनधनको केही हतोहत भयो। त्यो कारणले गर्दाखेरिमा तिनी त्यो गोर्खाको तर्फबाट होस् अथवा फरक राज्यहरूको होस्, मानवीय त्यो जुन हतहत भयो त्यो प्रति हामीले श्रद्धासुमन गर्नुपर्छ। तर त्यो बलिदानीले नेपाल दियो, तर पछिल्लो क्रान्तिले हामीलाई के दियो त्यो हेर्नुपर्छ। जस्तै ६२-६३ को आन्दोलन र माओवादी जनयुद्धले हामीलाई के दियो भन्दाखेरिमा हाम्रा युवा युवती, विशेष हाम्रा नेपालका युवतीहरूलाई खाडी मुलुकमा एउटा बजार उपलब्ध गराइदियो। त्यसले के दियो भन्दा त्यो दियो। त्यहाँबाट के आइरहेको छ अहिले हामीले देखिरहेका छौँ। प्रतिभावान युवाहरूलाई नेपाल फर्कन दिएन। त्यो कि पार्टीको घुम्टो उड्न पर्यो कि विरासत बोकेको परिवारको हुनु पर्यो, नत्र त्यसलाई मौका छैन। अहिलेको युद्धले त्यो दियो। पृथ्वीनारायण शाहको युद्धले के दियो भन्दाखेरिमा फरक जाति, फरक धर्म, फरक भूगोल, फरक संस्कृतिका मानिसहरूलाई तिमी नेपाली हौ है भन्ने एउटा बीजारोपण गरिदियो। र अहिलेसम्म विश्वको परिवेशमा अथवा संयुक्त राष्ट्रसङ्घको सदस्य हुन पाए। नेपाल भनेको सगरमाथाको देश, बुद्धको देश, पशुपतिको देश भनेर परिचय यसले कायम गर्न सक्यो। र पृथ्वीनारायण शाहको दिव्य उपदेश चाहिँ हामीले पढ्ने काम, पुज्ने काम र बुझ्ने काम केही पनि गरेनौँ। र यो तीनवटै नभइसकेपछि कार्यान्वयनको पाटोबाट हामी ओझेलमा पर्यौँ। र यसले गर्दाखेरिमा पृथ्वीनारायण शाहलाई हामी एउटा योद्धाको रूपमा मात्रै हेरौँ। पृथ्वीनारायण शाहको फोटोमा हेर्नुहोस्, औँलो यसो गरेको छ। त्यसको अर्थ के हो? औँलो यसो गरे भएदेखि तिमीहरू एक हौ है, अरूलाई निर्देश गरे हुन्थ्यो। यो औँलो यसो गरेको छ। यो औँलो यसो गरिसकेपछि हामी एक हौँ है, म पनि एक हुन्छु, तिमीहरू पनि एक हौ है, हामी एकतामा चाहिँ विश्वास गर्नुपर्छ है भनेर औँलो यसो गरेको छ। औँलो यसो गरेको छैन, यसो गरे भनेको छैन, यसो नि गरेको छैन, तिमीहरू हुने म हुँदिनँ भनेको छैन। त्यो औँलो चाहिँ उसले यसो गरेको छ। र वास्तवमा यो एक प्रकारको मुद्रा पनि हो। यो मुद्राले के गर्छ भने जागरण लिएर आउँछ, तपाईँको पाचन शक्तिलाई काम गर्छ। यो मुद्राले के गर्छ भने पहिला ध्यान गर्नका लागि तपाईँले यो नाकको टुप्पामा हेर्नुपर्छ, त्यहाँ पुग्नभन्दा दृष्टि एक बनाउनुपर्छ। त्यो नभइकन यसरी गरेर यता लिएर आउँदाखेरिमा यो आँखाको एक्सर्साइज पनि हुन्छ। हेर्ने दृष्टि तिम्रो पवित्र हुनुपर्छ, हेर्ने दृष्टि तिम्रो समान हुनुपर्छ र जे हेर्न खोजेको त्यही तिमीले देख्नुपर्छ भन्ने दृष्टिले पनि औँलो उठाएको। हुन त पृथ्वीनारायण शाहको जुन फोटो अहिले शालिगहरू फोटोहरू पाइन्छ त्यो चाहिँ बालकृष्ण समले अमर चित्रकारलाई कोर्न लगाएर अमर चित्रकारले बनाएको हो। बालकृष्ण समको नेतृत्वमा त्यो बनेको हो। तर पछाडि नुवाकोट दरबारमा त्यहाँ खोज्दै जाँदाखेरिमा चाहिँ पृथ्वीनारायण शाहको शालिग पाइयो भनेर अनि मैले पनि पृथ्वीनारायण शाहको त्यो शालिग चाहिँ त्यहीँको साभार गरेर अनेकौँका दृष्टिमा राष्ट्र निर्माता भन्ने पुस्तकमा त्यहीँबाट साभार गरेको हो मैले पनि। यसरी पृथ्वीनारायण शाहलाई हामी नेपाली भएर अथवा हामी चाहिँ त्यो युद्धमा सबै परिवारले, सबै जातिले, सबै धर्मले त्यो युद्धमा बलिदानी गरेको छ। कसैले ज्यानकै बलिदानी गरेको होला, कसैले योद्धाको भूमिकाको बलिदानी गरेको होला, फरक फरकको बलिदानी गरेको छ। अरू त के, त्यति बेला जोगीहरूलाई समेत पनि प्रयोग गरेको छ पृथ्वीनारायण शाहले। यो कारणले गर्दाखेरिमा भोगीदेखि रोगीसम्म, जोगीदेखि शासकसम्म सबैको एउटा साझा भूमि हो भनेर पहिचान दिने। अथवा हामी सत्ययुगमा नेपाललाई सत्यवती भनिन्थ्यो, त्रेतायुगमा तपोवनी भनिन्थ्यो, द्वापर युगमा मुक्ति सोपान भनिन्थ्यो र कलियुगमा यसलाई नेपाल भनिन्थ्यो। त्यो कलियुगको नेपाललाई अक्षुण्ण राख्नका लागि जो योद्धाले एउटा श्री गणेश गरे त्यो योद्धाको नाम पृथ्वीनारायण शाह हो। र हामीले 300 वर्ष अगाडि गएर त्यति बेलाका शासकहरूको चिन्तन कस्तो थियो र त्यो टाकुरामा जन्मिएको पेटभरि भात पनि खान नपाउने एउटा राज्यमा जन्मिएको पृथ्वीनारायण शाहको चिन्तन कहाँ थियो? अहिलेका राजनीति अमेरिका, बेलायत तथा युरोपका विभिन्न युनिभर्सिटीबाट राजनीति शास्त्रमा पिएचडी गरेर आउनेहरूको, योजनाविदहरूको, संस्कृतिविदहरूको, डाक्टरहरूको, इन्जिनियरहरूको चिन्तनभन्दा पृथ्वीनारायण शाहको चिन्तन 300 वर्ष अगाडि जन्मिएको, 301 वर्ष अगाडि जन्मिएको पृथ्वीनारायण शाहको चिन्तन कुन तहमा थियो भनेर हामीले विचार गऱ्यौँ भने पृथ्वीनारायण शाहको प्रष्ट खाका देखिन्छ।
एउटा त उनले लेखेको रचनाबाट पृथ्वीनारायण शाहलाई मूल्याङ्कन गर्नुपर्छ, अर्को उनले गरेको योगदानबाट हामीले मूल्याङ्कन गर्नुपर्छ, एउटा उनले जुन जुन कुरा सङ्केत गरेर गए ती कुराहरूलाई हेऱ्यो भने बल्ल पृथ्वीनारायण शाहको सक्कली स्वरूप आउँछ, सक्कली चिन्तन आउँछ र वास्तविक उनको योगदान हामीले बुझिन्छ। यति लामो योगदान र यति ठुलो योगदान सायद नेपालमा अर्को कोही पनि छैन होला पुर्याउने, सम्भवतः यो नेपाल बनिसकेपछि मयौँ भन्नेहरूले पनि आजको दिनमा यो आधुनिक युगमा जन्मिँदा पनि 301 वर्ष अगाडि जन्मिएको बडा महाराज पृथ्वीनारायण शाहको एक अंश बन्न पनि बडो गाह्रो देखिन्छ यहाँको कुरा सुन्दा। आज देश जसरी अस्थिरतामा धकेलिएको छ, अथवा हिजो बडा महाराज पृथ्वीनारायण शाहले जति बेला नेपाल एकीकरण गर्नुभयो त्योभन्दा अगाडि 2200-2400 टुक्रामा रहेको नेपाललाई उहाँले एउटा नेपाल बनाउनु भयो, एक नेपाल बनाउनु भयो। आज त्यसै गरी जानी जानी सङ्घीयतामा 7 प्रदेश बनाइएको छ, विखण्डन गर्न खोजिएको छ, टुक्रा टुक्रा बनाउन खोजिएको छ, जातीयतामा लडाइँ पारिएको छ, धार्मिक लडाइँ पारिएको छ, सैद्धान्तिक लडाइँ पारिएको छ। नेपाललाई वास्तवमा भन्ने हो भने टुक्रा टुक्रा बनाउन अनेक तरहले प्रयास गरिएको छ। आजको युवा, आजको यो देशको म नेता हुँ भन्नेहरूले चाहिँ कसरी सम्झिने पृथ्वीनारायण शाहलाई र उहाँको दिव्य उपदेश कसरी ग्रहण गर्ने? जो सङ्घीयतामा मुलुक गइरहेको छ उनीहरूले ठ्याक्कै उल्टो दिशातिर गएको छ नि बडा महाराजले भने। उल्टो दिशामै गएको कारणले गर्दा तपाईँ हामीले यो हालत भोग्नु परेको हो र स्वदेशमै बसेर म केही गर्छु भनेर फर्केका युवा युवतीहरू फेरि यहाँबाट झोलीटुम्बा बोकेर सम्बन्धित देशमा फेरि फर्कनु पर्ने अवस्था, जुन यही गोली खाएर मर्नुपर्ने अवस्था विभिन्न जुन परिदृश्य छ अथवा जुन हामीले झेलेका छौँ त्यो कुरालाई चाहिँ जति यिनीहरूले टालडुल गरे पनि हाम्रो हालत के छ भन्ने कुरा हामी सबैलाई थाहा छ। यिनीहरूले कति नक्कली कुरा गरेर छन्, यिनीहरू कति नक्कली मान्छे रहेछन्, यिनीहरूले कतिसम्म तल गिरेर व्यवहार गर्दा रहेछन् र बोल्दा रहेछन् भन्ने कुरा चाहिँ हामीले प्रष्ट बुझेका छौँ। यतातिर नजाउँ। सबभन्दा पहिला त सङ्घीयतातिर गइरहेको मुलुक जुन छ त्यसलाई पृथ्वीनारायण शाहले के भने जब उपत्यका जितिसकेपछि कीर्तिपुरको युद्धमा आँखा गुमाएको सूर्यप्रताप शाह अथवा उनका अरू भाइहरू जो छन् उनीहरूले भने दाइ हामीलाई पनि एउटा सानो राज्य काहीँ गरी खान देऊ न भनेर उनले भन्दा पृथ्वीनारायण शाहले यो आमालाई यसरी पाट भाग भाग गरेर विभाजित गर्ने यो यसरी पैतृक सम्पत्ति होइन, राज्य अब अंशबन्डा गर्ने जग्गा जमिन होइन भनेर उनले देश निकाला गर्थे। कस्तो भाइलाई, आँखा फुटाएको भाइलाई, युद्धमा भाग लिएर घायल भएको भाइलाई, काकालाई र आफ्नो पारिवारिक सदस्यलाई उसले निकाल्यो। यो कुरा चाहिँ अहिलेका शासकहरूले बुझ्नु पर्यो। आफ्नो श्रीमतीलाई स्वकीय बनाउन मिल्छ कि मिल्दैन, छोरी बुहारीलाई मेयर बनाउन मिल्छ कि मिल्दैन, यी शासकहरूले बुझ्नु पर्यो। अर्को कुरा, पृथ्वीनारायण शाहले रोजेको कजाई कसलाई दिन लागेको थियो, काजीपद कसलाई दिन लागेको थियो भने बिराज बखेतीलाई दिन लागेको थियो। तर 2200-2400 राज्यले, गोर्खा राज्यका जनताले रुचाएको कसलाई रहेछ, कालु पाण्डेलाई। त्यो पछि उनले सरक्क आफ्नो मनको मान्छेलाई हटाएर जनको मान्छेलाई ल्याएर राखे। भनेपछि डेमोक्रेसी, प्रजातन्त्र, जनमत त त्यहाँ कदर भयो नि। यिनीहरूले माओको सिद्धान्त लाल किताब पढ्नुभन्दा अथवा कम्युनिस्ट मेनिफेस्टो पढ्नुभन्दा पहिला अथवा युरोपबाट आएको काङ्ग्रेसको सिद्धान्त पढ्नुभन्दा पहिला अथवा भारतले उपदानमा दिएको काङ्ग्रेसी सिद्धान्त पढ्नुभन्दा अथवा पर्साबाट आएको, युरोपको पर्साबाट आएको माओवादलाई हेर्नुभन्दा पहिला यिनीहरूले पृथ्वीनारायण शाह र दिव्य उपदेशलाई हेरेको भए आज हामी यो अवस्थामा पुग्ने थिएनौँ। त्यो मात्र होइन, पृथ्वीनारायण शाहकै सन्ततिले पनि यो नियमलाई हेरिदिएको भए राज संस्था यसरी जाने थिएन। आफ्नो मान्छे को हो, दिनुपर्ने को हो भनेर यदि राज संस्थाले बुझिदिएको भए अहिले मन्दिर पूजा गर्दै यो जनलहर कहाँ छ भन्ने विचार गर्नुपर्ने अवस्था राज संस्थाको पनि हुन्थेन, पार्टीको पनि हुन्थेन। र हामीले विवेक प्रयोग गर्न जसरी बिराज बखेतीलाई नदेऊ है काजी चाहिँ कालु पाण्डेलाई बनाउन सक्नुपर्छ भनेर हामीले दबाब दिन सकेको भए, हामी पनि त्यो अवस्थामा पुगेको भए हामीले पनि यो अवस्था भोग्नु पर्ने थिएन। नेता पृथ्वीनारायण शाहका सन्तति र हाम्रो दुर्भाग्य हो। यस कारणले गर्दाखेरिमा शासकले कस्तो विचार गर्न सक्नु पर्दो रहेछ र के त्याग गर्न सक्नु पर्दो रहेछ त्यो कुरालाई बुझ्नु पर्यो। पृथ्वीनारायण शाह के भन्छन् भने विदेशमा जाऊ, कला सिपहरू सिक र स्वदेशमै आएर तिमीले काम गर भन्छन्। अहिलेका युवाहरूलाई हामी बेचेर रिमिट्यान्समा हामी बाँच्नुपर्ने छ, हामीले तिरेको ट्याक्सले हामीले नेता पाल्नुपर्ने छ। यी नेता किन पाल्ने? हामीले दिव्य उपदेश पढ्यो भने त्यो जागरण आउँछ। त्यो भएर कुनै पनि कक्षामा दिव्य उपदेश छैन। मलाई चाहिँ के लाग्छ भने कुनै पनि नेताले अथवा कर्मचारीले, उच्च पदस्थ व्यक्तिले यदि
शपथ लिनुपर्छ भने 4वटा पुस्तक अगाडि राखेर ढोग्नुपर्छ र छोएर कसम खानुपर्छ। पहिलो वेद, दोस्रो त्रिपिटक, तेस्रो मुन्नुम, चौथो दिव्योपदेश। यी 4वटा किताबलाई राखेर हामीले त्यो कुरा गर्नुपर्छ। पृथ्वीनारायण शाहले जति बेला काठमाडौँ आक्रमण गरे, काठमाडौँ विजय गरे, उनले काठमाडौँ जितेको भनेको 1825मा जिते, पुरै उपत्यका जितेको भनेको 1826मा जिते विक्रम सम्वतको। माओवादीले गाउँबाट मान्छेलाई बाँच्न नसक्ने बनाएर वारवारी जब काठमाडौँ र सदरमुकाम र सहर केन्द्रित बनायो, त्योभन्दा पहिला काठमाडौँमै म 57 सालमा पढ्न आउँदैमा यति धेरै बाक्लो बस्ती भइसकेका थिएन भनेपछि आजभन्दा झन्डै 280 वर्ष अगाडि काठमाडौँमा साना साना झुपडीहरू बाहेक अथवा केही दरबार बाहेक अरू कहीँ पनि दरबार थिएन। त्यस्तो खुल्ला ठाउँ हुँदा पृथ्वीनारायण शाह के बोल्छ भने अन्न उत्पादन हुने ठाउँ र खनिज हुने ठाउँमा बस्ती छ भने सार्नु। त्यो बेलाको पृथ्वीनारायण शाहले बोल्छ। अहिले प्लटिङ गरेर बेच्छन्। अहिलेको अवस्था यो छ भने चाहिँ हामीले पृथ्वीनारायण शाह पढ्न सके भए कति राम्रो हुने थियो। पृथ्वीनारायण शाह के भन्छन्, यहाँकै कला, नाच, भाषालाई प्राथमिकतामा देऊ। कुमारीको खुट्टा ढोक गरे होइन र? हो, म फेरि त्यता नि जान्छु। भनेपछि उसले स्थानीय सङ्गीतलाई कति प्राथमिकतामा राखेको रहेछ, कला सङ्गीतलाई, वैभवलाई। यो कुरा अहिले हामी सिक्नुपर्छ। पृथ्वीनारायण शाह जब उपत्यका जित्यो, त्यो पछि बौद्ध स्वयम्भूनाथको गुठीलाई कायम गर्छ। त्यहाँको पुजारी गोर्खाबाट आएको कुनै लामालाई बनाउँदैन, यहीँको लामालाई जो पूजा गर्दै आइरहेको छ त्यसैलाई नै बनाउँछ। पृथ्वीनारायण शाह पञ्चामृतको व्यवस्था पशुपतिनाथमा गर्छ। पशुपतिनाथमा उसले गोर्खाबाट आएका भट्ट ब्राह्मणलाई यहाँ पुजारी नियुक्ति गर्नुपर्छ बोल्दैन। पृथ्वीनारायण शाह कुमारीको खुट्टो ढोग्न जान्छ। उसले त्यो कुमारी अबदेखि शाह वंश परम्पराको हुनुपर्छ भनेर ऊ भन्दैन। अहिलेका नेताहरूले के गरेका छन् भन्ने कुरा हामीले प्रष्ट रूपमा बुझेका छौँ। हामीले यो मुलुकको विकास गर्नु छ भने पृथ्वी पथ, पृथ्वी चिन्तन, पृथ्वी मार्ग, पृथ्वी दर्शन भन्दा बाहिर जानु हुँदैन। त्यही गएकै कारणले गर्दा आजसम्म यहाँ पुग्यौँ हामी। पृथ्वीनारायण शाहले के भन्छन्, यहाँका हरेक कला, संस्कृति, भाषालाई उसले स्थायित्व दिन्छन्। तपाईँलाई थाहा होला, आजभन्दा 40-50 वर्ष अगाडिसम्म पनि यहाँका कयौँ नेवार परिवारले नेपाली भाषा बुझ्थेनन्। पृथ्वीनारायण शाहले चाहेको भए गोर्खाली, त्यति बेला गोर्खामा नेपाली भाषा बोलिन्थ्यो, नेपाली भाषा बोलेन भनेदेखि जसरी मैले क्रिस्चियनलाई लहटेँ त्यसरी लहट्छु भनेर उसले बोलेन। 50-60 वर्ष अगाडि काठमाडौँ आउने हरेक मान्छेलाई सोध्नुहोस्, यहाँका धेरै जस्ता नेवारहरूले नेवारी भाषा बाहेक अरू भाषा बोल्थेनन्। पृथ्वीनारायण शाहले चाहेको भएदेखि 1825मा भनेको आजभन्दा झन्नै 275 वर्ष अगाडि हाराहारी नै यहाँबाट नेवारी भाषाको लोप गराइदिन सक्थ्यो। नेवारी धिमे बाजा गोर्खाली बाजा हो र, धिमे बाजा हटाइदिन सक्थ्यो। जुन पटासीहरू यिनीहरूले लगाउँछन् त्यो हटाइदिन सक्थ्यो। तिमीहरू दौरा सुरुवाल लगाऊ, अरू म लगाउन दिँदिन भनेर भनिदिन सक्थ्यो। के चाहिँ गर्न सक्थेन त्यो विजयी राजाले? त्यो मात्रै होइन, अर्को पनि उदाहरण हेर्नुहोस्। यो चाहिँ विशेष गरेर मान्छे मारेर, मान्छे काटेर, प्रतिभालाई पलायन गराएर, अरूलाई दबाएर, अरूलाई थर्काएर, लुटेर राजनीति गर्नेहरूले कान खोलेर के सुन्न जरुरी छ भने पृथ्वीनारायण शाहले जयप्रकाश मल्ललाई चाहेको भए काठमाडौँमै मारिदिन सक्थ्यो, तेज नरसिंह मल्ललाई ललितपुरमै मारिदिन सक्थ्यो। त्यति मात्रै होइन, रणजित मल्ललाई भक्तपुरमै मारिदिन सक्थ्यो। ऊ के गर्छ? तीनतिरबाट आक्रमण गर्छ र ललितपुर जाने बाटो छोडिदिन्छ जयप्रकाश मल्ललाई। बन्दुक पड्काउँछ, जयप्रकाश मल्ल भाग्छ। उसलाई तरसाउनलाई पड्काएको थियो। मार्न चाहेको भए गोर्खालीले त्यो बागमती कट्न दिँदै दिन्थेन। त्यो पछि तेज नरसिंह त आफै भाग्या हो, ललितपुरमा त युद्धै भएको छैन। भक्तपुरमा जुन युद्ध जितिसकेपछि उनले के गरिदिए त पृथ्वीनारायण शाहले भने रणजित मल्ललाई, तेज नरसिंह मल्ललाई र जयप्रकाश मल्ललाई बोलाएर तपाईँहरूको अन्तिम इच्छा के छ? र रणजित मल्ललाई त के भनेको थियो भने मितवा तपाईँ बनेपाको राजा बन्नुहोस् अथवा उपत्यका बाहेक काहीँको राजा बन्नुहोस् भन्दा रणजित मल्लले के भन्छ भने तिमीले यो जुन भन्यौ तिमीले छोराको कर्तव्य निभायौ, म राजा पनि हुँ, त्यो र मितवा मात्रै होइन म राजा पनि हुँ। मेरो कर्तव्य के हो भने हारिसकेपछि राज्य गर्नु हुँदैन। त्यसपछि पृथ्वीनारायण शाहले भन्छन् हजुरलाई म के सेवा गरौँ भन्दा म बनारस जाने इच्छा छ, मलाई बनारस जाने प्रबन्ध गरिदियो। बनारससम्म जाने प्रबन्ध गरिदिन्छ।
उसले मैले तेरो राज्य लुटेँ, अब म तँलाई यहीँ मारान्छु भने नि त्यति बेला त जितेको राजाले हारेको राजालाई त मारान्ने चलन थियो, हानेन। जयप्रकाश मल्ललाई सोध्यो तपाईँ के चाहनुहुन्छ भनेर भन्दाखेरिमा जयप्रकाश मल्लले के भन्छन् भने मलाई मेरो छाता चाहियो, मेरो लौरो चाहियो र मेरो जुत्ता चाहियो। यो भनेको मलाई राजदण्ड चाहियो, सिर्पेज चाहियो र यो राज्य चाहियो। त्यो पछि पृथ्वीनारायण शाहले के भन्छन् भने तपाईँ मेरै सन्तानमा दुईपल्ट जन्मनु हुनेछ। दुईपल्ट जन्मिने हुनेछ भनेपछि जयप्रकाश मल्लले हाँस्छन्, तपाईँ यस्तै कृत्य कुरा गर्नुहुन्छ। पहिला पनि मिजु भन्नुहुन्थ्यो, हुँदाहुँदै मेरो राज्य नै खाइदिनु हो, अब फेरि दुईपल्ट जन्मिन्छ भनेपछि अनि पृथ्वीनारायण शाहले के भन्नु भने तपाईँ दुईपल्ट जन्मिनुहुन्छ। त्यसको प्रमाण के हुन्छ भने जसरी अहिले तपाईँलाई तपाईँकै छोराले तपाईँको श्रीमतीले नै सहयोग गरेनन्, त्यसरी नै तपाईँको जीवनमा तपाईँलाई राजा हुँदा त्यसरी नै मेरो सन्तानमा जन्मिँदा पनि सहयोग गर्दैनन् भनेपछि रणबहादुर शाह एकपल्ट जन्मिए जयप्रकाश मल्ल र फेरि अन्तिममा चाहिँ वीरेन्द्र भएर जन्मिए भन्ने भनाइ छ। यो भनाइ आफ्नो ठाउँमा छ। तथापि पृथ्वीनारायण शाह कति चतुर रहेछ भने ऊ के भन्छ, दक्षिणको बादशाह बडा चतुर छ, त्योसँग विवेक गरेर घा गर्नु, विचार गर्नु, काम गर्नु। किनभनेदेखि उसले किन विचार गर्यो भने त्यति बेलाको अङ्ग्रेजले एउटा धर्म प्रचार गरेर अहिले जसरी धर्मको नाममा यिनीहरूलाई किनिराखेको छ त्यो किन्नका लागि त राम्रो प्रबन्ध त्यति बेलै भएको थियो। पृथ्वीनारायण शाहले के गरे, नेपाल सिद्ध्याउने जति पनि क्रिस्चियनलाई थिए तिनीहरूलाई लहटेका हुन्। तिनीहरूले नै पृथ्वीनारायण शाहलाई अन्तिममा के गरे भने 12 धार्नी र 17 धार्नी 18 सबै क्रिस्चियन लखेट्या होइनन्। कहाँ पृथ्वीनारायण शाहको भाइ सूर्यप्रताप शाहको आँखा फुट्दाखेरिमा क्रिस्चियनहरूले सहयोग गरेका छन् उसलाई र उसले त्यो बापत पृथ्वीनारायण शाहले त्यहाँ बस्ने खाने प्रबन्ध मिलाइदिएछ। पृथ्वीनारायण शाहलाई क्रिस्चियन धर्मसँग टाउको दुखाइ होइन, पृथ्वीनारायण शाहलाई नेपाल टुक्र्याउनेसँग टाउको दुखाइयो। तर जसरी यहाँले पृथ्वीनारायण शाहको चर्चा गर्नुभयो नि, मल्ल राजाहरूसँगका कुराकानी हुन् अथवा अरू नै विषयमा अथवा कुमारीलाई ढोकेका कुरादेखि लिएर यहाँको रीतिथिति संस्कृतिमा चाहिँ हस्तक्षेप नगरेको कुरा गरिरहँदा अर्कोतिर यहाँले अघि प्रसङ्ग निकाल्नुभयो किर्तिपुरमा उनीमाथि पनि झन्डै आक्रमण भएको थियो, राजा भावनाले उनी काटिएनन् भन्ने एउटा प्रसङ्ग छ र अर्को किर्तिपुरमा 17 धार्नी नाक कान काटेको भनेर अहिले किर्तिपुरमै एउटा ढुङ्गामा गएर यी आङ्काजीहरू थुक्छन् क्या बडामारा धिराजको तस्बिरमा। यो चाहिँ के थियो? यो धेरैचोटि सोधियो, धेरैचोटि कुरा पनि गरियो, सधैँ हरेक वर्ष यो कुराकानी गर्ने कर्मकाण्डी जस्तो पनि भएको छ। बडामारा धिराजलाई यो सबै कुरा गरिरहँदा त्यहाँनिर चाहिँ अलिकति नकारात्मक तरिकाले यहाँ व्याख्या गर्नु, नेपालीहरू नै थुक्न जान चाहिँ अगाडि सरे, खलनायकको रूपमा चित्रित गर्छन् केही पात्रहरूले। यो किन हो? यो दिल के फपोले जल उठे सीने की दाग से, इस घर को आग लगी घर के ही चिराग से। सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो घरमा आगो लाउने काम हाम्रा भनिने मान्छेहरूलाई गराउन लगाइयो। पृथ्वीनारायण शाहले त्यत्रो पहिला त 17 धार्नी नाक काट्नका लागि जनसङ्ख्या कति हुनुपर्छ त्यसैले नै मापन गरे हुन्छ। त्यो नाक कति सालमा काटिएको हो भनेर भन्दाखेरिमा उनीहरूको भनाइ अनुसार 1825 तिरै होला, 1821 मा काटियो भन्ने उनीहरूको भनाइ छ। त्यो किर्तिपुर चाहिँ काठमाडौँको होइन ललितपुरको हो। पहिलो पटकको आक्रमणमा पृथ्वीनारायण शाहले चाहिँ त्यहाँ आक्रमण गर्दाखेरिमा चाहिँ उनी धनै मारिएनन्, कालु पाण्डे त मारिए नै। त्यो पछाडि उनी भागेर बेलुका एउटा बुढी आँखामा खाना खान आजित भएर अब त्यहाँबाट उनी भागे। सेनाहरू अब तितर बितर हुनु स्वाभाविकै हो, उनको ज्यान बाँच्यो र एकजना बुढियाको घरमा उनी खाना खान पुगे। बेलुका बास मागे, बसे। त्यति बेला अब खिचडी बनाएर दिन् बुढीले। त्यो खिचडी दिइसकिसकेपछि पृथ्वीनारायण शाहले बिचैमा हात हालेर खाए, खान खोजे हात पोल्यो। अनि बुढियाले भनिन् त कस्तो पृथ्वीनारायण शाह जस्तो मूर्ख रहेछस् भनिन्। अनि उनी त दङ परे, एउटा बुढियाले पृथ्वीनारायण शाह जस्तो त चाहिँ मूर्ख रहेछस् भनेपछि आमा म मूर्ख कसरी भएँ भन्दाखेरिमा यो खिचडी त वरिपरिबाट खाँदै जाने हो, बिचमा त तातो भइहाल्छ नि, छेउछेउमा सेलाको खाँदै जाने हो। त्यो भएर काठमाडौँमा जित्नु छ भने तिमीले के गर्ने हो, काठमाडौँ वरिपरिका राज्यलाई जित्नु पर्थ्यो। त्यो पृथ्वीनारायण शाहले, उनी पृथ्वीनारायण शाह नि थाहा नै छैन त्यो बुढियालाई। अब पृथ्वीनारायण शाहलाई उनले उपदेश दिइन् पहिला वरिपरिको राज्य जितेर पृथ्वीनारायण शाहले काठमाडौँभित्र आक्रमण गर्नुपर्थ्यो। त्यो कस्तो मूर्ख रहेछ। पहिले उसले कहाँ आक्रमण गरिरहेको छ, काठमाडौँमा आक्रमण गरिरहेको छ। त्यो पछि उनले दोलखा जिते, त्यो पछि उनले मकवानपुर जिते, सिन्धुली जिते, सब यता वरिपरि जिते। नुवाकोट त जितिसकेकै थिए, त्यो पछि यसलाई नाकाबन्दी गरे अनि मात्रै जितेका हुन्। यो कारणले गर्दाखेरिमा हामीले पृथ्वीनारायण शाहले उनका आफ्ना कविले नै के लेखेका छन् भने कस्छन् केहीको चाहिँ नाक काटियो, नाक कान काटिएको चर्चा छ। त्यसलाई दुईटा पाटोबाट हेर्नुपर्छ। एउटा इज्जत गएको
प्रसङ्गमा नाक काटियो, अहिले पनि चलन छ नि, नाक काटियो भन्ने चलन छ। अर्को कुरा, पृथ्वीनारायण शाह त्यो युद्धमा, अन्तिम युद्धमा आफू सहभागी नै बनाएको छैन। त्यो कुरा जुनले यो गीत गाउँछ त्यो गीत गाउनेलाई यो कुरो नै थाहा छैन पृथ्वीनारायण शाह अन्तिम युद्धमा छँदै थिएनन् भनेर। अर्को कुरा के भने त्यो बेलामा चाहिँ पृथ्वीनारायण शाहले त्यहाँ जो मान्छे प्रमुख संरक्षक भएर कीर्तिपुरको जिम्मा दिएको थियो त्यसको छोरालाई अपहरण गरिसकेका थिए। त्यो कीर्तिपुरमा यताउति गरिस् भने, हामीलाई आउन दिनुहोस् भने तेरो छोराको अवस्था यस्तो छ भनेर खबर गरिसकेका थियो। मुख्य मान्छेले तपाईँहरू आउनुहोस्, हामी आजित भइसकेका छौँ पटक पटक आक्रमणले, आउनुहोस् हामी ढोका खोलिदिन्छौँ, तपाईँहरू भित्र आउनुहोस् अनि यहाँको सबै कुराहरू तपाईँलाई सुम्पिन्छौँ भनेर एक प्रकारको गोप्य सम्झौता भएको थियो। जसरी माओवादी कालमा हुन्थ्यो विभिन्न कुराहरू हो, त्यस्तै खालको माओवादीले विशेष सुने हुन्छ। अहिले यो विशेष प्रचण्डले भने त गत साल चुनावको बेला म पृथ्वीनारायण शाहकै कला कौशल अथवा उनकै युद्ध रणनीति अप्नाएर जनयुद्धमा लड्या हुँ भनेर भन्दै थियो त। त्यो भन्न चाहिँ उनलाई पाप लाग्छ, त्यो भन्न हुँदैन। शहीदहरूले उनलाई सराप्छन्, त्यो काम चाहिँ किन उनलाई गर्न मिल्दैन भनेदेखि पहिला कुरा कम्युनिस्टले राजाको सिद्धान्त मान्दैन। तपाईँ राजाको सिद्धान्त मान्दैन भनेर गुरुदेवले भनिरहँदा त्यही जनयुद्धमा सामेल भएका नेत्रविक्रम चन्द अहिले माओवादीभन्दा अलि पर छन्, उनी पृथ्वीनारायण शाहको शालिगको अगाडि तस्बिर खिचाउन लालायित भएका छन्। सिपी गजुरेल त्यही लालायित भएका छन्। प्रचण्डले गत निर्वाचनको बेला आफूले शालिग नफालेको तर फालिएको शालिग चाहिँ म गोर्खामा ठड्याउँछु भनेर भाषण पनि गरे। अहिले सबै चाहिँ पृथ्वीनारायणतिर आकर्षित भएका छन्। यसको कारण के हो? उनीहरू सचिएका हुन् कि यो भित्र नि अरू कुनै गम्भीर रणनीति गर्दैछन्? सबभन्दा पहिला उनीहरूले आफू हिँडेको बाटो गल्ती रहेछ, जनता भड्काएर हामीले पाप गरेछौँ, हामी निष्कर्षमा केही काम गर्न सक्दैनौँ, जनतालाई उनीहरूमा हामीमा शासन गर्ने कला छैन भनिसकेपछि केही राजाबारीहरूको अलिकति सिम्पाथी पाइन्छ कि भनेर एउटा त्यो काम हो। अर्को कुरा चाहिँ मैले ज्योतिषीय दृष्टिले, तपाईँले ज्योतिष शब्द भन्नुभयो, ज्योतिषीय दृष्टिले नेपालमा चाहिँ क अक्षर जुन छ त्योबाट मिथुन राशि भन्छ। चाहे त्यो कङ्ग्रेस होस् चाहे त्यो कम्युनिस्ट होस्, नेपालको चाहिँ के छ भने वृश्चिक राशि हुन्छ नामअनुसार, नानी नुने अनुराधा नक्षत्र। अब मिथुन र वृश्चिकमा चाहिँ मिथुन, कर्कट, सिंह, कन्या, तुला, बिच्छो भनेको 6-8 को सम्बन्ध हुन्छ। यिनीहरूले नेपाललाई एउटा मार्गदर्शन दिनै सक्दैनन्। 6-8 पर्नु भनेको के हो भनेदेखि खडाष्टको योग हो। खडाष्टको योग परिसकेपछि यिनीहरूले कुनै निष्कर्षमा पुर्याउनै सक्दैनन् राष्ट्रलाई। त्यो एउटा त नेपालमा कम्युनिस्ट अन्य नै छँदै छैन, मैले धेरैचोटि भनेको छु। अर्को कुरा चाहिँ कम्युनिस्ट सिद्धान्त नेपालमा बाँच्नै सक्दैन। यो दीर्घकालमा हेरिरहनु होला, केही वर्ष पछाडि कम्युनिस्ट भनेको यस्तो भनेर इतिहास लेख्ने मान्छे त हुन्छ। यिनीहरूले कुन सा राम्रो काम गरेका छन् र न युवालाई गरेका छन्, न राज्यलाई गरेका छन्, न धर्म संस्कृतिलाई गरेका छन्। त्यो पाप पखाल्नका लागि पृथ्वी सिद्धान्त अनुसार यिनीहरू हिँडेको भएदेखि आज उनीहरूको पार्टी कहाँ पुग्ने थियो? हाम्रो आर्थिक, सामाजिक अथवा अन्तर्राष्ट्रियले हेर्ने हाम्रो स्ट्याटस, हाम्रो अवस्था कहाँ पुग्नु पर्ने थियो? यो कारणले गर्दा यी सबै यी नक्कली मान्छे हुन्। नक्कली मान्छेले नक्कली कुरा, नक्कली काम, नक्कली बोली गर्नु स्वाभाविकै हो। अब यहाँले अघि भने जस्तो बडामारा धिराजले कीर्तिपुर आक्रमण गर्दाखेरि अथवा भएका कुराहरू यसरी आछन् र उहाँलाई चाहिँ नकारात्मक तरिकाले व्याख्या विश्लेषण गरिएको छ, यो चाहिँ कतैबाट गीत गाइएको छ, यो ठिक छ। तर एक थरी भन्छन् नि, नेपाल त पहिले पनि थियो बडामारा धिराजले एकीकरण गर्नुभन्दा अगाडि 2224 भएको। उहाँले चाहिँ नेपाल एकीकरण गरे होइन, राज्य विस्तार गरे मात्रै हो भनेर आरोप लाउँछन् क्या एक थरीले। हो, यहाँ त गोर्खाकै पर्नुभयो, गोर्खा राज्यकै पर्नुभयो, जहाँ बडामारा धिराज पृथ्वीनारायण शाहको जन्म भयो, त्यो गोर्खाको दरबार यहाँले राम्रोसँग हेर्नु भएको छ, सबै कुरा बुझ्नु भएको छ। तर एक थरी के भन्छन् भने गोर्खा राज्य विस्तार गरे मात्रै हुन्, नेपाल एकीकरण गरे होइनन् भन्छ। यो के छ भने जड्याले नै देख्छ, अरू देख्दैन, पहिलो कुरा। अर्को कुरा, पृथ्वीनारायण शाह वास्तवमा आधुनिक नेपालका एकीकरणकर्ता हुन्, यसमा कुनै सन्देह नै छैन। अब उनी चाहिँ गोर्खा राज्यको विस्तार थियो भने त्यो विस्तार भनेर लेखे बापत यिनीहरूले केही खानु थियो, केही लाउनु थियो, केही ऋण तिर्नु थियो, कसैको आशीर्वाद लिनु थियो र ती भन्ने मान्छेहरू नै अहिले चाहिँ एकीकरण गरेर छ भनेर भन्न थालिसकेका छन्। केही चाहिँ छन् उनीहरूलाई अझ आइरहेको छ, त्यो चुस्कीले, त्यो नसाले छोडेको छैन। गोर्खा राज्यको विस्तार गरेको भएदेखि राजधानी पहिला गोर्खामा हुन्थ्यो। मैले बरु पृथ्वीनारायण शाहलाई गाली गर्न मिल्छ। मेरो गोर्खाको 12 रोपनी जग्गा गोर्खा नै राज्य भइदिया भएदेखि अहिले कति अर्बपति हुनुहुन्थ्यो नि, अहिले कहाँ पुग्थ्यो? अहिले त 12 रोपनी जग्गा 12 लाखमा बेच्छु भन्यो भने नि मैले सक्दिनँ, त्यो दिँदैन। त्यो भएर बरु हामीले गाली गर्नुपर्ने हो। अब यो अरूले गाली गरेर त सुहाउँदैन। गोर्खा राजधानी हुन्थ्यो। अर्को कुरा, सबैतिर गोर्खाली मान्छे मात्रै नियुक्त हुन्थे। त्यो बेलामा हेर्नुहोस्, त्यो नियुक्त भएको छैन।
अर्को गोर्खाली धर्म बाहेक अरू केही हुन्थेन, अर्को गोर्खाली भाषा बाहेक केही हुन्थेन। नेवार भाषा त आजभन्दा 60 वर्ष अगाडि यहाँको नेवारले नेपाली बुझ्थेन। त्यो कुरा त ध्रुव सत्य कुरा हो। अहिले पनि कृतिपुरतिर जानुभयो, अन्त जानुभयो भने त्यो बुझ्दैन। यो कुरा पक्का कुरा हो। यो कारणले गर्दाखेरिमा चाहिँ गोर्खाली भाषा हुनु पर्यो, लवाई हुनु पर्यो, धर्म हुनु पर्यो, संस्कृति हुनु पर्यो, सारा कुरा गोर्खाली हुनु पर्यो नि त। कहीँ देख्नु भएको छ? यो नेपालको नामै नेपाल नराखेर गोर्खा राख्नुपर्ने थियो। हामी के नामले चिन्ने छौँ? वीरता चाहिँ गोर्खाको, नाम चाहिँ नेपालको। यो त पृथ्वीनारायण शाहले नेपालप्रति आत्मसमर्पण गरेको हो, अथवा गोर्खा राज्यको विरासतलाई ल्याएर पृथ्वीनारायण शाहले हारेका हरुवा नेपाली राजाहरूको श्रीचरणमा अर्पण गरे हो। कस्तो उल्टो काम गरे रहेछ हेर्नुहोस् त। त्यो उल्टो काम गरेको राजालाई चाहिँ अझ अर्को तरिकाले हेर्नु, यो चाहिँ उनीहरूको लागि दुर्भाग्य हो। कुनै दिन चेत खुल्छ, होस आउँछ, जाग्छन्, सपनाबाट बिउजन्छन्। तर जनजातिहरूको राज्य खोसे, जनजातिहरूमाथि आक्रमण गरे, जनजाति राजाहरू मारे, जनजाति राजा अब त्यहीको मानसिंह खड्का त्यही गोर्खाका राजा मारे हैन। त्यस्ता जनजातिहरूप्रति चाहिँ पृथ्वीनारायण शाहको चाहिँ अलिकति नकारात्मक दृष्टि थियो र जनजाति जतिले लखेटेर हाम्रो राज्य खोसे भन्छन् के। त्यसो हो भने चाहिँ पहिला कुरा त 2224 राज्यमा केही जनजाति राजा नभए चाहिँ होइनन्। र मानसिंह खड्काले जुन गोर्खामा मानसिंह खड्कालाई मारे त्यो चाहिँ द्रव्य शाहले मारे हुन्। तर शाह वंशमाथि नै आरोप 1616 मा। त्यसो भने त बाबुराम भट्टराईले र पुष्पकमल दाहाल प्रचण्डले 17,000 मारे। भट्टराई जति सबै हत्यारा भन्न त पाइएन, पाइयो र? त्यो त पाइएन। पृथ्वीनारायण शाहले कुनै पनि उनले आक्रमण गरेपछि गोर्खा के अरे काठमाडौँका 3टा राजालाई उनले अबदस्त हराएका हुन्। अर्को हेमकर्ण सेन जुन उसमा थिए, के अरे मकवानपुरमा थिए, उनको राज्य लिएका हुन्। त्यो बाहेक उनले कुनै पनि त्यो बेलामा यी बाहेक कहीँ पनि जनजातिको राज्य थिएन। जो अहिले जनजाति भनेका छौँ यो त क्रिस्चियनको फन्डिङमा विदेशीहरूले नेपाली फुटाउनका लागि राखिएको शब्द हो। त्यो कारणले गर्दाखेरिमा सियानलाई जनजातिमा हाल्नुहुन्छ, मल्लहरूलाई जनजातिमा हाल्नुहुन्छ नि त। वास्तवमा उनले हराएकै हो, मारेको होइन। हराएको हो, मारेको होइन। मारेको के जयप्रकाश मल्ललाई मारेर उनले, तेज नरसिंह मल्ललाई मारेर उनले गरेको यति हो। त्यहाँ मर्स्याङदीभन्दा चेपेर मर्स्याङदीभन्दा पश्चिमको एउटा राज्य पनि उनले जितेका छैनन्। र पूर्वतर्फ जुन के अरे राई लिम्बूका राजा भन्दै थिए, राई लिम्बूहरूका कुनै राजा भने तथ्यगत रूपमा ल्याउ न, तामाङ राजा भने तथ्यगत रूपमा ल्याउ न। एउटा कथा बनाइदिन्छ एउटा क्रिस्चियनले, फन्डिङ गरिदिन्छ एउटाले, किताब निकालिदिन्छ, अनि त्यस पछाडि त्यो मनस्थिति अलिकति क्रिस्चियन विरोधी र जनजाति विरोधी चाहिँ हो बडामा राध्यराज। पृथ्वीनारायण शाह न त जनजाति विरोधी हो, न त क्रिस्चियन विरोधी हो, नेपाल टुक्र्याउने विरोधी हो। उनको आफ्नो भाइलाई चाहिँ राज्य निकाला गरेथे, त्यो भाइ चाहिँ जनजाति हो। त्यसो भने आँखो फोर्ने भाइलाई नेपाल बस्न दिएनन् उनले। त्यसो भनेदेखि पृथ्वीनारायण शाह चाहिँ परिवार विरोधी हो, त्यो भन्न मिल्छ? जसले आफ्नो भाइलाई राज्य टुक्र्याउन दिँदैन त्यो हिम्मत भएको मान्छेले अनि नेपाल टुक्र्याउन खोज्छ भने त्यसले राख्छ अरूलाई बाँकी। त्यसो भए बडामा राध्यराज पृथ्वीनारायण शाहमा चाहिँ दैवीय शक्ति थियो, अलौकिक गुण थियो। अब यो दैवीय शक्ति र अलौकिक गुण थियो भन्ने हो भने तपाईँकै गोर्खाका तपाईँकै जेठबा बाबुराम भट्टराईले त उखु चोर भनेर आरोप पनि लाए फेरि पृथ्वीनारायण शाहलाई। उनले त एक ठाउँमा मात्रै उखु चोरे। उनी र उनका लुट संस्थाहरूले त चोर्या मात्रै होइन, लुटिसकेपछि मेरो नलुट्न भनेर खुट्टा छुने मान्छेलाई काटे। उनलाई चाहिँ के भन्ने? यो चाहिँ यो उनीहरूलाई त नाम नलिउँ है। अब त्यसरी नाम लिएपछि मलाई चाहिँ दुःख, 3जना मान्छेलाई गाली गर्यो भने बडो दुःख लाग्छ। एउटा गौतम बुद्ध, एउटा पृथ्वीनारायण शाह र अर्को राजा महेन्द्र हो। पृथ्वीनारायण शाहले केशव दुवारेको उखुबारी, उनी दरौदीमा पौडी खेल्न गए। त्यहीँ नजिकै बालुवा निठाउँ अहिले पनि छ गोर्खाको, बालुवा निठाउँमा उखु थियो। त्यहाँ उखु चाहिँ उनले काटेर खाइदिए। अनि केशव दुवारीले, बाबा पृथ्वीनारायण शाहले 2-4वटा उखु खायो होला, ल जवानीमा 2-4वटा उखु खायो। त्यो उखु खाएको कम्प्लेन केशव दुवारीले उनको जेठियामा चन्द्रप्रभालाई लगाइदियो। त्यसपछि चन्द्रप्रभाले पृथ्वीनारायण शाहलाई बोलाएर जनताको उखु सोधेर मात्रै खानुपर्छ। त्यो बेलाको संस्कार के थियो? राजा सबैको साझा, उसलाई खानका लागि त कुनै प्रतिबन्ध थिएन। तर हेर्नु त कति प्रजातान्त्रिक रहेछ। अहिले प्रचण्डलाई, बाबुरामलाई अथवा माओवादीका जो टप लेभलका नेता जसले ब्याङ्क लुट्न लायो, धनीहरूलाई के अरे लुट्न लायो, दुनियाँभर गरे, उनीहरूलाई चोर भन्ने नि उनीहरूले बाँकी राख्छन् तपाईँ हामीलाई? अहिले प्रजातन्त्र छ। त्यति बेला त राजाको युवराजलाई नचोर केशव दुवारे यसो भन्छ भन्दा केशव दुवारेलाई केही गरेन उनले। अब रह्यो दैविक शक्तिको बारेमा, मलाई केही वर्ष अगाडि गोर्खामा एउटा क्रिस्टल पाइयो।
चम्किने। त्यो मात्र होइन, त्यो निकै सञ्चार माध्यममा पनि आयो, निकै आयो। त्यो मात्र होइन, म पृथ्वीनारायण शाहको कालमा जोगीहरूलाई म्याक्सिमम प्रयोग गरेँ, तन्त्रलाई अत्याधिक रूपमा प्रयोग गरे। आफू पनि तान्त्रिक हुन्, तान्त्रिक थिए र उनले दैविक शक्तिको चरम सदुपयोग गरे। उदाहरणका लागि एउटा नागेश भन्ने एउटा लौरो पाइन्छ। त्यो लौरोले के गर्छ भने तपाईँले पानीमा राखिदिनु भयो भने त्यो लौरो पानी बगेतिर होइन, जताबाट पानी आछ त्यतातिर बहन्छ। अर्को कुरा, त्यो नागेश भन्ने लौरो कस्तो हुन्छ भने तपाईँले पानीको धारोमा राख्नुहोस्, त्यो धारोको टुटीतिर जान्छ। अर्को, गोर्खामा केही यस्ता दुर्लभ सामग्रीहरू छन् जो चाहिँ अँध्यारोमा पुरै उज्यालो दिने साना ढुङ्गाहरू गोर्खाबाट धेरै हराइसके। त्यो मात्र होइन, गोर्खाको भैरव, जसलाई वज्र भैरव भट्टारक भनिन्छ, भट्टारक भनेको भैरवहरूको राजा हो, त्यो भैरवलाई जगाउने काम गरे। त्यो मात्र होइन, गोर्खामा एउटा पोखरी लुप्त अवस्थामा पुग्यो। त्यो पोखरीको पानी खाएपछि कसैलाई कुटौँ, कसैलाई केही गरौँ, शारीरिक रूपमा त्यो फुर्त्याउने पानी थियो। त्यो पानी हटाइयो। गोर्खामा केही तान्त्रिक किताबहरू थिए जो तान्त्रिक किताबहरू चाहिँ मसान घाटमा गएर जगाइसकेपछि अब अहिलेका मान्छेलाई त कथा जस्तो लाग्छ। अब 20-25 वर्ष अगाडि यहाँबाट अमेरिका चाहिँ प्रत्यक्ष देखेर कुरा गर्न पाइन्छ अरे भन्यो भने हामीलाई नै पागल भन्थे नि त, किनभने त्यति बेला भिडियो कल गर्ने जमाना थिएन। त्यो कारणले गर्दा त्यो गरिन्थ्यो। मसान घाटमा बसेर साधना गरिसकेपछि विभिन्न सैनिकहरू उत्पादन गर्न सकिन्थ्यो, मसान जगाउन सकिन्थ्यो। ती किताबहरू अहिले पनि गोर्खाका केही मान्छेहरूको हातमा छ। ती दुर्लभ ढुङ्गाहरू जो राति उज्यालो दिन्छ, ती ढुङ्गाहरू छ। त्यो मात्र होइन, एउटा भनाइ पनि के थियो भनेदेखि पृथ्वीनारायण शाह हिँड्दाखेरिमा के अरे यो सर्र त्यो बेसरी दौडिँदाखेरिमा त्यो हावा सर्र आउँछ नि, बाइक बेसरी दौडाउँदाखेरिमा जुन एउटा हुन्छ त्यस्तो खालको आवाज आउँथ्यो अरे। त्यो कारणले गर्दा पृथ्वीनारायण शाहमा दैविक शक्ति थिएन भने 2-4वटा कुरा उनले कुनै हालत गर्न सक्थेनन्। पहिलो कुरा, सिन्धुलीगढीमा अङ्ग्रेजहरूको तान्त्रिक लडाइँ हो। जुन सैनिक आए सिन्धुलीबाट, जुन सैनिकलाई परास्त गरे, 2400 मा 1800 अन द स्पोट मारिदिए। के थियो गोर्खाली सैनिकसँग? भरुवा बन्दुक, रुख ढुङ्गा सबै लड्थे रे त त्यहाँ त के हो। त्यो काम कसले के गरे भने पृथ्वीनारायण शाहसँग गोप्य रूपमा केही तान्त्रिकहरू थिए, तिनीहरूले गरे, त्यो जगाउने काम गरे। अर्को कुरा, मकवानपुरबाट मुसलमानका सेनाहरूलाई हटाउने काम गरियो, जसले अङ्ग्रेजहरूलाई टक्कर दिइरहेको थियो। अङ्ग्रेजले विश्वलाई टक्कर दिइरहेको थियो। त्यो सैनिक सिन्धुलीबाट, मकवानपुरबाट उसले के गर्यो त भन्दा मुसलमान सैनिकलाई परास्त गर्यो। त्यो तान्त्रिक जगाएको कारणले गर्दा हो। जस्तै पृथ्वीनारायण शाहले, भगवन्तनाथले जे भन्थे ऊ इमान्दारीपूर्वक तेर्थे र सानैमा उनलाई गोरखनाथले दही खुवाएको प्रकरण त सर्वविदितै छँदैछ, म त्यसको व्याख्या गर्दिनँ। अर्को कुरा, पृथ्वीनारायण शाह जब 1800 मा नुवाकोटमा पहिलो युद्ध हारे, त्योबाट विरक्त भएर उनी फर्किराखेको बेलामा एउटा जोगीले उनलाई के भन्यो भने त बनारस आइज, त्यहाँ बुवाको श्राद्ध पनि गर र त्यहाँ आएर तैँले आशीर्वाद पनि लिएर जान जरुरी छ भनिसकेपछि उनी बनारस गएका। गोत्रै फेरे भन्ने कुरा पनि छ। गोत्र त फेर्नै जरुरी थियो नि त, किनभनेदेखि त्यहाँ वरिपरि त शाहवंशका राजाहरू थिए। अब गोत्र हत्या हेर्नुहोस्, पृथ्वीनारायण शाह तपाईँले राम्रो कुरा सम्झाउनु भयो। नेपाल एकीकरण गर्नका लागि त्यो राजा के गर्छ भने आफ्नो गोत्र त्याग्छ। तपाईँले त कल्पना गर्न सक्नुहुन्छ? अहिले हामी आफ्नो छोराछोरी योग्य नभइकन, लायक नभएका मान्छेहरूलाई राख्ने नहुने पदमा हाम्रा नेताहरूले राखिरहेका छन्। त्यो पृथ्वीनारायण शाह के गर्छ भने आफ्नो गोत्र परिवर्तन गर्छ। चाहने चुने हिम्मत हो त्यो। आज न 300, त्यो मात्रै होइन, अर्को कुरा पनि हेर्नुहोस्, केही अन्यथा नलागोस्, हामी सानो छँदा हाम्रो वरिपरि मुसलमान दाई ठुलाबा काकाहरूको घर थियो। हामी चप्पल किन्न जान्थ्यौँ, आमा सानीमा ठुली आमाहरू चुरा लाउन जानुहुन्थ्यो, अनि त्यसपछि मुसलमानहरू हुनुहुन्थ्यो। लाएर आइसकेपछि सुनपानी छर्किनु पर्थ्यो। अब विश्वकर्मा दाई कहाँ जाँदाखेरिमा अथवा परियार दाई कहाँ कपडा सिलाएर आउँदा अथवा भाँडा अर्चापेर विश्वकर्मा दाईको घरबाट आउँदा सुनपानी हान्ने चलन थियो। पृथ्वीनारायण शाह के गर्छ? ऊ बनारस जान्छ, त्यहाँबाट मुसलमान सेना ल्याउँछ, 3 जना सैनिक लिएर आउँछ र हात हतियारको प्रशिक्षण दिन्छ। अहिले पनि गोर्खाको विभिन्न ठाउँमा मुसलमानहरू हुँदै हुनुहुन्छ। त्यो भएर उहाँहरू पृथ्वीनारायण शाहलाई मान्नुहुन्छ। भनेपछि उनी छुवाछुत विरोधी त्यति बेला नै थिए। त्यो कुरा अझ अर्को कुराले पुष्टि गर्छ। ऊ पृथ्वीनारायण शाह नजिकै रहेको विषय नगरजीको घरमा जान्छ र मलाई आर्थिक सङ्कट पर्यो भन्छ। कल्पना गर्नुहोस्, राजा हो तर ऊ कहाँ जान्छ?
त्यसकोमा जान्छ। यसको अर्थ यो होइन कि पृथ्वीनारायण शाह पुरै दुधले नुहाएका थिए, तर पृथ्वीनारायण शाहले जे गर्नुपर्थ्यो त्यो नगरेको भए तपाईँ र म नेपाली भएर न तपाईँले इन्टरभ्यू लिन पाउनुहुन्थ्यो, न मैले इन्टरभ्यू दिन पाउँथेँ। यो सब योगदान त मान्नु पर्यो नि। तर नरभूपाल शाहले पनि नगर्ने, त्योभन्दा अगाडिका उनका पिताले पनि नगर्ने, पृथ्वीनारायण शाहले नै एकीकरण गर्नुपर्ने कारण चाहिँ के थियो? सबभन्दा पहिला कुरा द्रव्य शाहले केही प्रयास गरेका थिए। उनले गोर्खा राज्य लिइसकिसकेपछि उनले अरू खास केही गर्न भ्याएनन्। राम शाहले चाहिँ त्यहाँका अरू झिना मसिना जो राज्य थिए गोर्खामा, बारपाकमा थियो, सिरानचोक आदि कुराहरूलाई चाहिँ अजिरकोट यहाँ रहेका सबैलाई चाहिँ आफ्नो अन्डरमा लिने काम गरे। तर त्यो बाँकी रहेको काम चाहिँ पछिल्लो राजाहरूले गर्न सकेनन्। हामी पृथ्वीनारायण शाहलाई रणबहादुर सम्झेर गाली गर्ने होइन, हामी पृथ्वीनारायण शाहलाई गिरमाड युद्ध विक्रम शाह, राजेन्द्र विक्रम सम्झेर गाली गर्ने होइन। अब उनको बुवा नरभूपालले पनि गर्ने प्रयास गरेका थिए, तर अन्तिममा उनले नसकिसकेपछि उनी एक प्रकारको विरक्ति पनि आयो, एक प्रकारको अहिलेको भाषामा भन्दाखेरिमा चाहिँ उनी मनोरोगी भइसकेका थिए। र त्यो कारणले गर्दाखेरिमा चाहिँ सबै यो वातावरणबाट जोगिन गोर्खा त बिचरा सामान्य राज्य नै थियो। लमजुङले कति किन जरुरी थियो बडामारा धिराजलाई यो नेपाल एकीकरण गर्ने चाहिँ उनमा चाहिँ किन पलायो? यो यसमा 2-3वटा कारण हुन सक्छन्। अब हामीले गर्ने होइन अनुमान प्रमाण हो, किनकि पृथ्वीनारायण शाहले यो ट्वाक्कै यही भएर मैले गरेको भनेर काहीँ पनि उनी बोल्दैन। पहिलो कुरा चाहिँ लमजुङले गोर्खालाई बार हेप्थ्यो, कहिले लिगलिकोट आक्रमण गर्थ्यो, कहिले सिरानचोक आक्रमण गर्थ्यो, कहिले चाहिँ लखानकोटतिर आक्रमण गर्थ्यो, गोर्खा राज्यमा बार आक्रमण गर्थे। यो कारणले गर्दा आफ्नो अस्तित्व जोगाउनलाई परम आवश्यक थियो। अर्को कुरा त्यो कुरा चाहिँ चन्द्रप्रभावती उनको सौताने जेठी आमाले चाहिँ बार उनलाई प्रशिक्षण दिइराखेकी थिइन्। अर्को कुरा उनले के गरे भने अन्तिम समयमा नरभूपाल शाहले नुवाकोट आक्रमण गरेर पराजित भइसकिसकेपछि उनी विरक्त भएका थिए, विक्षिप्त भएका थिए। बुवाको नैराश्यताको बदला लिनका लागि पनि म नुवाकोट आक्रमण गर्छु, जित्छु भन्ने त्यो युवा ठिटोलाई आयो। त्यो कारणले गर्दा गरे। अर्को कुरा उद्देत सेन गोसाईकुण्ड पशुपतिको दर्शन गरेर फर्किसकेपछि पृथ्वीनारायण शाहले एउटा कुरा सोध्छ, मलाई काठमाडौँ विजय गर्ने इच्छा छ, के गरौँ भन्दाखेरिमा लमजुङ भनेको चाहिँ गरुड हो, गोर्खा भनेको सर्प हो, काठमाडौँ भनेको चाहिँ भ्याकुतो हो। त्यो भएर गरुडको आँखा छलेर भ्याकुतो खाने काम चाहिँ गरेस् बाबु भनेर उपदेश दिन्छ। यस कारणले गर्दा चन्द्रप्रभावतीलाई तत्कालिक राज्य अवस्थालाई देखेर पृथ्वीनारायण शाहले चाहिँ नुवाकोट आक्रमण गरौँ भन्ने एउटा त्यो आइसकेको थियो। अर्को कुरा काठमाडौँबाट आजित भएर पश्चिम नेपालतिर लागेका गोरखनाथलाई काठमाडौँसँग बदला लिनु थियो, किनकि उनी अपमानित भएर गएका थिए। त्यो उपयुक्त पात्रको छनौटको क्रममा थिए गोरखनाथ पनि। गोरखनाथको वरदान हो त्यो पनि सबैको संयोजन। जस्तै तपाईँ यहाँसम्म आइपुग्न ले काम गर्यो उमेश सर भन्दाखेरिमा प्राविको सरले पनि काम गर्यो, निमाविकोले पनि काम गर्यो, कलेजकोले पनि काम गर्यो, त्यो पछि मिडियाका साथीहरूले काम गरे भन्ने जस्तै मैले सबैको संयोजन बारेमा भन्न खोजेको। भने सबै कुरा वातावरण पृथ्वीनारायण शाहमा मिल्या थियो। त्यो मात्रै भएन, जब उनी बनारस गए, बनारस गइसकेपछि अङ्ग्रेजले कसरी भारतलाई निलिराखेको थियो भन्ने कुरा उनले राम्रोसँग देखे। त्यो देखिसकेपछि नेपालको अवस्था त उनले पुरै देखिसकेका थिए। त्यो देखेको कारणले गर्दा विशाल नेपाल बनाएन भने नेपाल रहँदैन भन्ने उनले बुझिसकेका थिए। यो कारणले गर्दाखेरिमा यी सबै फ्युजनले गर्दाखेरिमा पृथ्वीनारायण शाहलाई नेपाल एकीकरण गर्नका लागि उद्यत गर्यो। अर्को अलिकति साथ पाइन्छ कि भनेर हेमकर्णको छोरी बिहा गरे। उता श्रीमती चाहिँ कहिले बिहेमा नपठाउने, बिहे गर्दाखेरिमा मात्रै भएन ससुराली। त्यसो त त्यहाँ ससुराली जाँदाखेरि अपमान खेपेर उनी आउँदै गर्दा चन्द्रगिरीको डाँडोबाट उनले काठमाडौँ हेरेको पनि प्रसङ्ग सुनिन्छ नि। त्यो अपमान पनि खुबै खेपेर गरिबले मेरो छोरी लिएर गयो भनेर त्यहाँका राजाले पनि खुबै हेपेका थिए भन्ने सुनिन्छ कि। स्वाभाविक त्यो मात्रै होइन, जेठन दाईले धन्नै उनलाई कार्ड दिएनन्। अब त्यो कारणले गर्दा यसै त श्रीमती ल्याउन नपाएको झोक, एउटा त गरिब राज्य, त्यहाँमाथि श्रीमती ल्याउन नपाएको झोक, त्यहाँमाथि बुवा बितेको पीडा, त्यो माथि नुवाकोट आक्रमण गरेर हार खाएको अवस्था, त्यो पछि चन्द्रगिरीबाट विशाल फाँट, उसको चाहिँ त्यो पानी खान पऱ्यो भने नि 20 मिनट तल झर्नुपर्ने, धानको खेतमा काम गर्नु पऱ्यो भने 1 घन्टा तल झर्नुपर्ने राज्यको राजाले यो विशाल फाँट देखिसकेपछि उसको मन लोभियो। यो सबै कुराले चाहिँ पृथ्वीनारायण शाहलाई एकीकरण गरेर बल प्रेरणा दियो। अर्को कुरा पूर्वजन्मको भागभोग पनि हो। उनले आफ्नै पञ्चम स्थानमा उनको 6वटा ग्रह जस्तो लाग्छ त्यति पावरफुल कुण्डली लिएर उनी जन्मनु, उनको जन्मको जुन कुण्डली छ, कुण्डलीगत दृष्टिले पनि उनी पावरफुल हुनुले चाहिँ नेपाल एकीकरण गर्नका लागि ठुलो प्रेरणा मिल्यो। आज बडामारा धिराजलाई लखेट्नमा अथवा गाली गर्नमा पश्चिमा शक्तिहरू किन लागेका छन्? किन पश्चिमा शक्तिबाटै सबैभन्दा बढी आक्रमण पृथ्वीनारायण शाहमाथि हुन्छ? पृथ्वीनारायण शाहले एकीकरण गर्न नदिएको रिस हो अथवा अरू केही हो?
क्रिस्चियनलाई ठुलो पीडा त्यही बेलादेखि नै थियो। उनीहरूले आफ्नो धर्म प्रचार गर्न पाएका थिएनन्। अर्को कुरा चाहिँ पश्चिमाको यहाँ एउटा त विभिन्न सम्पदाहरू लुट्न सजिलो के छ भन्दाखेरिमा भयभरका भानुभक्तलाई गाली गरिदिने, बहादुर शाहलाई गाली गरिदिने, पृथ्वीनारायण शाहलाई गाली गरिदिने, कालु पाण्डेलाई गाली गरिदिने, अमरसिंहलाई बेवकुफ देखाइदिने, भीमसेन थापामाथि अपवाद फैलाइदिने। यसले गर्दाखेरिमा के हुन्छ भने केही कालखण्डपछि मान्छेमा वितृष्णा आउँछ। त्यो गरिदियो भनेदेखि के हुन्छ, यहाँ अप्रत्यक्ष रूपमा पहिला चाहिँ प्रत्यक्ष उपनिवेश थियो, अब अप्रत्यक्ष उपनिवेश लाद्न पाइन्छ। त्यो भयो भने गोर्खामा जुन क्वार्सको कुरा गर्नुभयो, विभिन्न ठाउँमा नेपालमा अद्भुत खानीहरू छन्, जडीबुटीहरू छन्, दैविक विरासतहरू छन्, तिनीहरू लुट्न पाइयो। अर्को के अरे चीन अथवा तिब्बतलाई फुटाउनका लागि जुन रणनीति छ यिनीहरूको त्यो काम गर्न पाइयो। मित्र राष्ट्रलाई यहाँको के अरे पानी प्रयोग गर्न पाउला, यहाँको विभिन्न सम्पदा प्रयोग गर्न पाउला, त्यो मात्रै भएन आफ्नो स्वार्थ पुरा गर्न पाउला। त्यो गर्नका लागि पश्चिमा पनि। अर्को कुरा चाहिँ यसैलाई नै तहस नहस गर्नका लागि केही अगल बगलमा रहेका शक्तिहरू पनि लाग्नु स्वाभाविक हो। अब म अन्तिमतिर छु गुरुदेव, जस्तो एउटा सुनिन्छ क्या, नरभूपाल शाहले चाहिँ भुटानबाट बौद्ध लामाहरूलाई बोलाएर त्यो तन्त्र पाठ गरेर तान्त्रिक तरिकाले यज्ञ गरेर नै बडामारा धिराज पृथ्वीनारायण शाहको जन्म भावनाले नै उहाँ यति शक्तिशाली हुनुभयो भन्ने सुन्नमा आउँछ। यो के हो वास्तविकता? मैले चाहिँ यसलाई 3वटा कोणबाट हेरेको छु। पहिलो कुरा चाहिँ गोरखनाथको पनि आशीर्वाद थियो शाह परम्परामा, किनकि गोरखनाथले द्रव्य शाहलाई, राम शाहलाई ठुलो आशीर्वाद दिएका थिए, कृपा दृष्टि थियो र त्यो अवसर र त्यो समयको प्रतीक्षामा गोरखनाथ थिए। एउटा गोरखनाथको आशीर्वाद। अर्को कुरा चाहिँ बौद्ध लामा भिक्षु जो भन्नुभयो, उनीहरूको तन्त्रबाट जन्मिएको बच्चा जुन छ कि बेकुबै हुन्छ कामै नलाइने कि अद्वितीय, त्यो हो बौद्धिक, त्यो पनि हो। गोरखनाथको आशीर्वाद र बौद्ध लामाहरूको तन्त्र मन्त्रबाट जन्मिएका हुन्। त्यो पनि हो। र अर्को कुरा चाहिँ पृथ्वीनारायण शाह 7 महिनामा जन्मिए र मैले सुनेको कथन चाहिँ के छ भने जब के अरे चन्द्र प्रभावती गर्भवती थिइन् त्यति बेला उनले सूर्य निलेको सपना देखिन्। त्यो देख्ने बित्तिकै उनले भनिन् श्रीमानलाई, मैले आज राति त बिउजिन झल्यासबर सूर्य निलेको सपना देखिन्। त्यो देख्ने बित्तिकै बिउजेसी नरभूपाल शाहलाई भनिसकेपछि नरभूपाल शाहले कौशल्यावतीलाई कुटिदिए अनि उनी रोइन्। अनि पछि चाहिँ नरभूपाल शाहले भने तिमी त्यो सपना देखेर निधायो भने त फेरि राम्रो सन्तान जन्मिँदैन। अहिले पेटमा जो बच्चा आएको छ त्यो चाहिँ दैविक कृपा भएको व्यक्ति हो, त्यो कारणले गर्दा मैले तिमीलाई जगाउनका लागि कुटेको हुँ भनेर भन्यो। भनेपछि 7 महिनामा, अहिले त 7 महिनामा जन्मेको बच्चा बाँच्न कति गाह्रो छ भने 300 वर्ष अगाडि के औषधि थियो होला, के प्रविधि थियो होला, के सेवा पुग्यो होला, त्यो बच्चो बाँच्यो। अर्को जन्मदैमा त्यस्तो गोरखनाथको आशीर्वाद र बौद्ध धर्मावलम्बीहरूको पनि सबैको संयोजन चाहिँ त्यहाँ भएको देखिन्छ। भनेपछि दैवीय शक्ति थियो, त्यसकारण चमत्कार भयो। चमत्कार भएन, दुईटै कुरा भयो। चमत्कारका साथसाथै त्यो चमत्कारलाई चाहिँ जादुको रूपमा देखाएनन् कि नेपाल एकीकरण गरेर तिमीहरू चाहिँ नेपाली हौ, नेपाली भएर बाँच र दैविक शक्तिलाई चाहिँ हामीले राष्ट्रिय हितमा प्रयोग गर्नुपर्छ। अहिले जस्तो खुर्सानी डढाएर कुनै एउटा पार्टीको अथवा कुनै एउटा समूहको कल्याण गर्न हुँदैन भन्ने कुरा त्यहाँबाट देखिन्छ। हस् गुरुदेव, आज यो पवित्र दिन, यस्तो यो महत्त्वपूर्ण दिनमा गोर्खा राज्यबाट नेपाल राज्य बनाउने बडामारा धिराज पृथ्वीनारायण शाहको बारेमा गोर्खाकै यहाँ आदरणीय व्यक्तित्व, आदरणीय गुरुसँग संवाद गर्ने यो अवसर जुट्यो। यो महत्त्वपूर्ण समय र संवाद गर्ने अवसर दिनुभएकोमा यहाँप्रति हार्दिक नमन। हस्, धेरै धेरै धन्यवाद। पहिला त त्यो एकीकरणमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण अग्रज वीर पुरुषहरूको श्रीचरणमा नमन र जीवन समर्पण गर्ने, जीवन आहुति गर्ने ती महामनाहरूलाई गोरखनाथले, गोरखकालीले, स्वयम्भूले, बौद्धले, पशुपतिनाथले, मुन्दुम त्रिपिटकले, वेदले कल्याण गरोस्, उनीहरूको मुक्ति होस्, उनीहरूको आत्माले चिर शान्ति प्राप्त गरोस् र उनीहरूको आशीर्वाद हामीलाई अविरल प्राप्त होस्। हामी नेपाली भएर यो नेपालमा अक्षुण्ण रूपमा हाम्रा सन्तानहरूले जीवनयापन गर्न पाउन्, गौरव गर्न पाउन्, स्वाभिमान व्यक्त गर्न पाउन्। हस्, धेरै धेरै धन्यवाद।